अहिले म पाल्जर स्टेडियममा छु र या अहिले 39th गभर्नर्स गोल्ड कप चलिरहेको छ र आज थर्ड क्वार्टर फाइनलको खेल भइरहेको छ सिक्किम हिमालयन स्पोर्टिङ क्लब र गोकुलम बीच र हिमालयन क्लबले 3 गोल लगाइसकेको छ भने गोकुलमको 2 गोल भइसकेको छ र खेल चलिरहेको छ र यो 39 गभर्नर्स गोल्ड कप बारे अझ हामीलाई विस्तृत जानकारी गराउन श्याम प्रधान जो पब्लिसिटी भाइस प्रेसिडेन्ट साथै पब्लिसिटी पनि उहाँले हेरिरहनु भएको छ उहाँसँग हामी कुराकानी गर्नेछौँ सर जुन यो गभर्नर्स गोल्ड कप भइरहेको छ है कतिको यो पालि रोमाञ्चक हुनु त रोमाञ्चक हुन्छ भनेर अस्ति नै भनिएको थियो प्र्याक्टिकली कतिको भयो निश्चय प्र्याक्टिकली यदि हेर्नु भने जहिले पनि म भन्ने गर्छु ठुल्ठुलो टिमभन्दा पनि म्याचिङ टिम चाहिँ जरुरी छ यदि हेर्नु भने ठुल्ठुलो टिम पनि बाहिरबाट छ घरको टिमले एकदमै राम्रो पर्फर्म गर्दैछ अनि राम्रो म्याचिङ हुँदैछ यदि हेर्नु भने वर्किङ डेजमा पनि जुन भिड आउँदैछ जुन फुटबल प्रेमीहरूको जुन उत्साह छ जुन एसएफएप्रति र फुटबलप्रति जुन माया र सहारा छ निकै नै 39th वान अफ द मोस्ट सक्सेसफुल टुर्नामेन्ट हामी भन्न सक्छौँ अनि विशेष गरेर म भन्न चाहन्छु जुन भोलिको खेल छ विशेष गरेर 8 तारिकको दिन लास्टको टिम छ सर यस भोलि 8 तारिकको दिन लास्ट क्वार्टर फाइनल खेल हो अनि लास्ट क्वार्टर फाइनल आफैमा स्पेसल किन छ भने गोल्ड कपको इतिहासको निकै पुरानो च्याम्पियन मोहम्मडन स्पोर्टिङ क्लब निकै वर्षसम्म रनर्स अप बसेको अनि 16 and 17 गोल्ड कप च्याम्पियन 18 ग्याप 2019 फेरि आएको छ टिम मैले हेरेँ एकदमै रेडी छ वेल प्रिपेयर्ड टिम देख्दैछु कोचसित बात मार्दा इन्टरेक्ट गर्दा निकै कन्फिडेन्ट पाएँ अनि प्लेयर्सहरू एकदमै वी आर हियर टु लिफ्ट अप द गोल्ड कप 2019 च्याम्पियनसिप भन्दैछ द्याट मिन्स एकदमै जोसिलो लास्ट क्वार्टर फाइनल म्याच हुँदैछ अनि यसमा विशेष गरेर के छ जो हाइलाइट गर्नुपर्ने कुरो के हो भने इम्प्लोइजहरूको फुटबल प्रेमीहरूको एकदमै डिमान्ड यो माग थियो कि फ्लड लाइट किन नराखेको त्यसर्थ हामीले लास्ट क्वार्टर फाइनल म्याच 8 तारिकको दिन मोहम्मडन स्पोर्टिङ अनि आर्मी रेडको माझमा जुन हुनेछ त्यो बेलुकी 5 सुरु हुनेछ अन्डर फ्लड लाइट म्याच यो चाहिँ जनताको मागलाई हामीले ध्यानमा राखेको हो त्यसर्थ निश्चय नै अपार सङ्ख्यामा दर्शक प्रेमी खेल प्रेमी दर्शकवृन्दलाई हामी चाहन्छौँ अपार सङ्ख्यामा आएर रमाउनुहोस् रमाइलो बनाउनुहोस् गोल्ड कपलाई जीवन्त तुल्याउनुहोस् अझै एउटा प्रश्न विशेष गरी यो जुन फ्लड लाइटमा हुँदैछ कतिजनालाई थाहा छैन डिफ्रेन्स के हुन्छ भनेर जुन चाहिँ यो डे लाइटमा हुन्छ र त्यो कस्तो खालको डिफ्रेन्स दर्शकहरूले या फुटबल लभर्सहरूले पाउँछन् त्यो फ्लड लाइट म्याचमा द्याट एक्ज्याक्टली असलमा हेर्नु भने तपाईँको जुन ओपनिङ थियो गोल्ड कप 2019 जो ओपनिङ टुर्नामेन्ट थियो एकाडेमी र के भन्छ रोयल एफसीको माझमा यदि हेर्नु भने दुवैजना यङ टिम थिए अनि अचानक हामीले जुन फ्लड लाइटको डिसाइड गऱ्यौँ अनि थुप्रै माध्यमबाट जुन हामीले भाइरल गर्न पायौँ मान्छेले खबर पाएपछि यहाँ माइक घन्किनु थालेपछि फ्लड लाइट बलेपछि बिस्तारी मान्छेहरूको भिड बढ्दै गयो यदि भन्यो भने अहिलेसम्मको सबभन्दा ठुलो क्राउड यो टुर्नामेन्टको त्यो फर्स्ट डे फ्लड लाइट म्याचकै हामीले पाएको छौँ के हुन्छ भने मैदान जुन हामी साधारण रूपले देख्छौँ सिक्किममा कहीँ पनि छैन जब फ्लड लाइट बल्छ अनि झलमल्ल भएर एक किसिमको एउटा इन्टरनेसनल फ्लेभर एउटा पाउँछ एक किसिमको रमाइलो एउटा उज्यालो झलमल्ल हुन्छ अनि अर्को कुरो के छ भने मान्छेहरू पनि सबै दिनभरिको काम सकेर अफिस सकेर थकाइ मार्ने हिसाबले आउँछन् फ्राइडे हामीले किन चुनेको स्याटरडे सन्डे छुट्टी छ सो फ्राइडे जस्ट लाइक अ पिकनिक परिवारको परिवार खानापिना लिएर आउनुहोस् बस्नुहोस् रमाउनुहोस् गोली बुझ्नुहुन्छ भने गोली हेर्नुहोस् नत्र खाँदै रमाउनुहोस् रमाइलो गर्नुहोस् किनकि तपाईँहरूको निम्ति नै तपाईँहरूको मागमा हामीले फ्लड लाइट राखेका छौँ डेफिनेटली वाट वाज यो क्वेसन फ्लड लाइट बलेपछि एक किसिमको एउटा इन्टरनेसनल फ्लेभर इन्टरनेसनल टच एउटा इन्टरनेसनल इफेक्ट चाहिँ आउँदो रहेछ दर्शकगण आउनुहोस् त्यस एक्साइटिङ एउटा जो फ्लड लाइटको इफेक्ट छ त्यसको आनन्द उठाउनुहोस् अनि मोहम्मडन स्पोर्टिङ वर्सेस आर्मी रेड मोस्ट एक्साइटिङ म्याच पावर स्ट्रेङ्थ फोर्स अनि टेक्निकली साउन्ड च्याम्पियन टिम मोहम्मडन स्पोर्टिङ थ्याङ्क यू सो मच सहयोगी अर्पण प्रधानको साथमा कविता शर्मा